नेपाल मजदूर किसान पार्टी नेमकिपाले नागरिकता विधेयकको विरोधमा प्रदर्शन गरेको छ। नेमकिपाले नागरिकता विधेयक राष्ट्रघाती रहेको भन्दै उक्त विधेयक खारेज गर्न माग गर्दै बिहिबार काठमाडौँको बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले देशघाती नागरिकता विधेयक खारेज गर भन्दै नारा लगाएका थिए। संसदमा नागरिकता विधेयकमाथि छलफल चलिरहेको बेला नेमकिपाले विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा बोल्दै नेमकिपाका सांसद प्रेम सुवालले नेपालको हरेक आन्दोलन र घटनापछि नेपालमा भारतको हस्तक्षेप रहेको बताउनु भयो। सुवालले नेपालमा भारतको हस्तक्षेप हुनुको कारण भारतीय शासक वर्गमा बेलायती उपनिवेशवादको छाप रहेको टिप्पणी गर्नुभयो। साथै उहाँले नेपालमा सरकारमा जाने पार्टीहरूले भारतीय विस्तारवादसँग आत्मसमर्पण गर्ने आरोप समेत लगाउनु भयो। भारतको छोरी नेपालमा विवाह भयो भने तत्काल नागरिकता दिनुपर्ने त्यसमा लेखिएको छ, र हाम्रो छोरी भारतमा विवाह भयो भने 60 वर्षपछि मात्र नागरिकताको प्रक्रिया सुरु हुन्छ। उताको छोरी नेपालमा विवाह हुँदाखेरि तत्कालै नागरिकता दिनुपर्ने, हाम्रो छोरी उता विवाह भयो भने 60 वर्ष पुर्नुपर्ने अनि मात्र प्रक्रिया सुरु हुन्छ। अब अरू देशको पनि हामीले हेऱ्यौँ, अरू देशको हेर्दाखेरि भुटानमा त बच्चा जन्मेको बच्चाले नागरिकता लिइसकेपछि मात्र आमाले नागरिकता पाउने रहेछ, किन भन्दाखेरि बिचमा छोडेर गयो भने नागरिकता नदिने। बङ्गलादेशमा 12 वर्ष, मालदिवसमा 12 वर्ष, बङ्गलादेशमा 5 वर्ष, अमेरिकामा केही 3 वर्ष बस्नुपर्छ बिहा गरेर, त्यस्तै बेलायतमा पनि 3 वर्ष बस्नुपर्छ। त्यही बसेपछि लगातार बसेकोलाई मात्र नागरिकताको निवेदन दिन पाउने। अब हाम्रो देशमा यो भएन र खुल्ला सिमाना छ, हामीले उठाएको विषय यही हो। खुल्ला सिमानामा जो पनि यता आउने, र यो 63 सालमा एउटा नागरिकता ऐन पास हो, त्यो नागरिकता ऐनमा के लेख्यो भन्दाखेरि जन्मको आधारमा नागरिकता दिने। 46 सालपछि चैत्र मसान्त 2046 साल चैत्र मसान्तसम्म नेपालमा आएर कुनै बच्चा जन्मियो भने त्यो बच्चा चाहिँ 16 वर्ष पुगेपछि उसलाई नागरिकता दिने भनेर लेखेको थियो। अब यो विधेयकमा यस्तो नागरिकता 72 साल असोज 3 सम्म लिन पाउने भनेर लेख्यो। 63 सालमा चैत्र मसान्तसम्म, अहिले आएर 73 साल असोज 3 सम्म भनेर यसरी समय बढाउँदै गएको देखिन्छ। नेपाल किसान मजदुर पार्टीकी सदस्य अनुराधा थापा मगरले नागरिकता विधेयक देश कब्जा गर्ने उद्देश्यले भारतीय शासक वर्गले बुनेको षड्यन्त्र रहेको बताउनु भयो। उहाँले पार्टीले सुरुका दिनदेखि नै नागरिकता विधेयक विरुद्ध निरन्तर आवाज उठाउँदै आएको बताउनु भयो। राष्ट्रपतिले पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाएको नागरिकता विधेयक पुनर्विचार नभई पास गर्न खोजे आफूहरू त्यसको विरोधमा खबरदारी गर्ने नेमकिपाको चेतावनी छ। जनसङ्ख्याको आधारमा जाने हो भने हाम्रा कैयौँ नेपाली दाजुभाइ दिदीबहिनी नागरिकता
पनि नागरिकता नेपाली नागरिकले पाउनै पर्छ, यसमा द्विमत छैन। एकदम सहज रूपमा एकदम सजिलो रूपमा पाउनुपर्छ नै, तर विदेशी मान्छेलाई विदेशी भएरलाई विदेशी नागरिकलाई नागरिकता दिनु कदापि त्यो सही कुरा होइन, त्यो देशघाती हो। किनभने हामीसँग संसदमा थुप्रै इतिहासहरू छन्, विदेशीहरूलाई नागरिकता दिँदाखेरि देश गएको छ अनि राष्ट्रता गएको छ। हामीसँग फिजीको उदाहरण छ अनि त्यस्तै अरू सिक्किमको उदाहरण छ। त्यसो नहोस् भनेर हामी जुन शासक दलहरू उहाँहरूलाई हामीले खबरदारी गर्नको लागि यो हामी विरोध कार्यक्रममा सहभागी भएका हौँ। न्युज गृहका लागि मुना दवाडीको साथमा निकिता खनाल, काठमाडौँ।